नमस्ते, मेरो युट्युब च्यानल सिमिरा निटिङमा सबैजनालाई स्वागत छ। मैले पहिले नै बच्चाको यस्तो किसिमको जुराफको भिडियो सेयर गरिसकेको छु। अब यही जुराफको म्याचिङ टोपी बनाउन गइरहेको छु बच्चाको लागि, जुन चाहिँ यस्तो किसिमको रहेको छ। अब चाहिँ यस्तो किसिमको टोपी बनाउन गइरहेको छु। यसरी यस्तो पाटा पाटा परेको छ। यो पाटामा दुई किसिमको बुनाइ रहने गर्छ। यसरी बीचमा जाली पनि छ। यस्तो यसरी यो किसिमको बुन्न गइरहेको छु दुई कलरमा। तपाईहरुलाई कस्तो लाग्छ भिडियो हेरेर सल्लाह सुझाव दिनु होला र आफ्नो मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा निर्धक्कसँगले राखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन दबाएर छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने सबैजनालाई धेरै धेरै धन्यवाद। अब यो टोपी बनाउन सुरु गरौँ है त। अब टोपीको लागि घर लगाउन जाँदैछु। यसरी बेरेर म यहाँ 100 घर लगाउँछु। 2 3 4 5 यसरी नै मैले 100 घर लगाउँछु अनि तपाईहरुलाई देखाउँछु है त। 97 98 99 र 100 घर मैले काँटामा लगाइसकेको छु। यो घर लगाउने तरिका पनि मैले अगाडिको भिडियोमा सेयर गरिसकेको छु। तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब एउटा काँटा थुतेर अब हामी बुन्न सुरु गर्छौं। हामी यहाँनिर टोपीको बोर्डरमा एक घर उल्टो र एक घर सुल्टो बुन्छौं। एक घर उल्टो, फेरि एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो, एक घर उल्टो। यसरी नै यहाँ अन्तिमसम्म पुर्याउँछु र अनि तपाईहरुलाई देखाउँछु है त। 97 98 99 र अनि यो 100। अब हामी उल्टोपट्टिबाट यो दोस्रो कलरको धागोले सुरु गर्छौं। पहिलो घर यसरी थुतिसकेपछि दोस्रो लाइनमा अथवा यो उल्टोपट्टिको लाइनमा हामी सबै घर उल्टै उल्टो बुन्छौं। यसलाई यसरी चिप्दै लाने। नफुस्कियोस् भनेर यसरी धागो यसलाई लपेट्दै लगेको हो। यसरी 5-6 घरसम्म यसरी यो धागोको टुप्पोलाई लपेट्दै लगेपछि अब फुस्किदैन। यसरी नै हामी उल्टोपट्टिबाट सबै घर उल्टै उल्टो बुनेर सक्छौं। म पनि तपाईहरुलाई यहाँ अन्तिमसम्म बुनेर सक्छु अनि फेरि देखाउँछु है त। यसरी उल्टोपट्टिबाट सबै घर उल्टै उल्टो र सुल्टोपट्टिबाट एक घर सुल्टो एक घर उल्टो गरेर यहाँनिर यति भएको छ। अब यसरी नै अगाडिबाट एक घर सुल्टो एक घर उल्टो र पछाडिबाट सबै घर उल्टो उल्टो गरेर जम्मा 12 लाइन बुन्छौं। अगाडिबाट 6 र पछाडिबाट 6 गरेर जम्मा 12 लाइन बुन्ने छु। अनि
त्यसपछि फेरि तपाईहरुलाई देखाउन लिएर आउँछु। मैले यसरी यो दोस्रो कलरले अगाडिबाट पनि 6 लाइन र पछाडिबाट पनि 6 लाइन बुनेर यति सकिसके। अब यसपछि चाहिँ भने अगाडिबाट सुल्टै सुल्टो र पछाडिबाट सबै उल्टै उल्टो बुन्छौं। यो तरिकाले चाहिँ हामी अगाडिबाट 8 लाइन र पछाडिबाट 8 लाइन यसरी अब चाहिँ सुल्टै सुल्टो बुन्छौं। अब उल्टोपट्टिबाट यसरी सबै घर उल्टै उल्टो बुन्छु। यसरी पछाडिबाट सबै घर उल्टै उल्टो र अगाडिबाट सबै घर सुल्टै सुल्टो बुनेर म अब 16 लाइन बनाउँछु। अघि एक लाइन अगाडिबाट बुनिसकेको छु भने अब यो दोस्रो लाइन पछाडिबाट अथवा उल्टोपट्टिबाट यसरी उल्टो बुनिरहेको छु। अब यसरी नै म 16 लाइनसम्म पुर्याउँछु र अनि तपाईहरुलाई देखाउन लिएर आउँछु। यसरी सुल्टोपट्टि सुल्टै सुल्टो र उल्टोपट्टि उल्टै उल्टो बुन्ने यो क्रमको यो अन्तिम लाइनमा यहाँनिर 9 वटा घर बढाउनु पर्ने हुन्छ। 9 वटा घर बढाउनका लागि 11 घर बुनिसकेपछि एक घर 11 घर बुनिसकेपछि फेरि एक घर गर्दै म घर बढाउने छु। यसरी एक घर थुतिसकेपछि यो 2 11 अनि चौधौँलामा यसरी घुमाएर लिने अनि यो दाहिने काँटामा यसरी राखेर घर कसिदिने। फेरि 1 2 3 4 5 6 7 8 9 10 11। अब यहाँ पनि फेरि अर्को घर यसरी लिने र अनि यताबाट यो चौधौँलाको धागोलाई दाहिने काँटामा घर बढाउने। फेरि 1 2 3 4 5 6 7 8 9 10 11। यहाँनिर फेरि अब अर्को घर यसरी 3 घर बढ्यो। 1 2 3 4 5 6 7 8 9 10 11। यसरी नै 11 घर बुन्दै एक घर बढाउँदै 11 घर बुन्दै एक घर बढाउँदै गरेर यो लाइन सक्नुपर्ने छ। 9 10 र 11 अनि फेरि एक घर यसरी बढाउने र यो अन्तिमको घर पनि उल्टो बुन्दिने। यसमा हाम्रो पहिले 100 घर थियो भने हामीले 9 घर बढाइसकेपछि अब 109 घर भएको छ। यसलाई हामीले 6 वटा भाग लगाउँदाखेरि प्रत्येक भागमा 18 वटा घर पर्न आउँछ। त्यसरी अब हामी यहाँबाट डिजाइन पनि निकाल्छौं र अनि प्रत्येक भागको एउटा एउटा घर घटाउँदै हामी अगाडि बढ्छौं। त्यसको लागि मैले पहिलो लाइनमा सुल्टोपट्टिबाट 13 घर बुनिसकेको छु। अब 14 15 घर बुनिसकेपछि अब 3 वटा घरलाई एउटै घर बनाउने। पहिलो 2 वटा घरलाई यसरी सुल्टो बुन्ने जस्तो गरिकन यसरी थुत्ने र अनि देब्रे काँटामा यसलाई यसरी पल्टाएर राख्ने। त्यसपछि यो पछाडिपट्टिबाट अर्को पनि एउटा घर लिएर 3 वटा घरलाई एकैचोटि सुल्टो बुन्दिने।
यसरी हामीलाई एउटा घर घटाउनु पर्ने ठाउँमा दुईवटा घर घटेर हामीलाई एउटा कम भएको छ। अब त्यसलाई पुरा गर्नको लागि हामी यसरी माथिबाट धागो बेरेर यहाँनिर जाली बनाउँछौँ र एक घर यसैलाई गन्छौँ। त्यसो गर्दा हाम्रो जम्मा 17 घर भयो। अब 2, 4, 6, 8, 10, 12, 14, 16 र एकले 17 घर भयो। अब फेरि हामी 15 घर सिधा बुन्छौँ सुल्टै सुल्टो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 घर बुनिसकेपछि अब 3वटा घरलाई एउटै घर बनाउने। पहिलो 2वटा घरलाई यसरी सुल्टो बुन्ने जस्तो गरिकन यसरी थुत्ने र अनि देब्रे काँटामा यसलाई यसरी पल्टाएर राख्ने। त्यसपछि यो पछाडिपट्टिबाट अर्को पनि एउटा घर लिएर 3वटा घरलाई एकैचोटि सुल्टो बुनिदिने। अनि एक घर माथिबाट यसरी हामी थप्छौँ। यो धागोलाई माथिबाट यसरी बेरेर एक घर बनाएपछि हाम्रो 17वटाको एक भाग बुन्यौँ भने अब दोस्रो 17वटाको भाग बुन्यौँ। फेरि यसरी नै दोहोऱ्याउँदै जाने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 र 15। 15वटा बुनिसकेपछि फेरि यो 3वटालाई एउटै घर बनाउनको लागि 2वटालाई पहिले यसरी लिएर देब्रे काँटामा पल्टाएर राख्ने। अनि पछाडिबाट 3वटा घरलाई लिएर एउटै घर बनाउने। यसरी यति गरिसकेपछि फेरि धागो माथिबाट चढाएर यसरी राख्नुपर्छ। यही तरिकाले नै म अन्तिमसम्म पुर्याउँछु अनि तपाईलाई देखाउँछु है त। 13, 14 र 15। अब यो 3वटा घरलाई एउटै घर बनाउने। त्यसो गर्दाखेरि 18वटाको भाग पर्न आउँछ। यो 2वटालाई यसरी थुतिसकेपछि पछिल्लो काँटामा पल्टाएर राख्ने। अनि पछाडिबाट 3वटा घरलाई एकैचोटि लिने। अनि यसो गरेपछि अनि फेरि यो दाहिने काँटामा एकचोटि माथिबाट धागो बेरेर यसरी राख्ने। अनि यो अन्तिमको एउटा घरलाई सुल्टो बुनिदिने। अब यता पछाडिपट्टिबाट यो एक घर थुतिसकेपछि 17 घर उल्टो बुन्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 र यो 17। यहाँनिर हामीले यो जाली बनाएको ठाउँमा आइपुगुन्जेलसम्म उल्टो बुन्ने। अनि त्यसपछि धागो उता लगेर फेरि अब यो जालीदेखि 17 घर सुल्टो बुन्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 17। फेरि अर्को जालीमा आइपुग्यो। फेरि अगाडि धागो ल्याउने र 17 घर उल्टो बुन्ने। त्यसै गरिकन पहिलो जाली आउन्जेलसम्मको लागि 17 घर उल्टै उल्टो, त्यसपछि 17 घर सुल्टै सुल्टो, फेरि 17 उल्टो, फेरि 17 सुल्टो, फेरि 17 उल्टो गरेर एक भाग उल्टो, एक भाग सुल्टो, एक भाग उल्टो, एक भाग सुल्टो गरेर हामी अन्तिमसम्मै पुर्याउँछौँ। 16, 17। फेरि यो अर्को जाली आइपुग्यो। यहाँसम्म उल्टो बुनिसकेपछि अब फेरि अर्को जाली नआउन्जेलसम्म सुल्टो बुन्छौँ। यही जालीलाई आधार मान्दा पनि हुन्छ, हामीले गनी बस्नु पर्दैन। यो जाली नआउन्जेलसम्म
पहिले सुरुमा एउटा जालीदेखि अर्को जालीसम्म, अर्को जाली चाहिँ नबुनिकन त्यहाँसम्म एक भाग, फेरि अर्को जाली सुरु भएपछि अर्को जालीसम्म, त्यहाँदेखि अर्को जालीसम्म हामीले यसरी बुनेर सक्यौँ। अब यो जालीदेखि फेरि सुल्टो बुनौँ। अर्को जाली नआउन्जेलसम्म सुल्टो बुनेर सक्ने, नगनिकन बुने पनि हुन्छ। यसरी यो जालीको अघिल्लो घरसम्म बुनेर सकेपछि अब चाहिँ फेरि धागो अगाडि ल्याउने र अनि फेरि उल्टै उल्टो बुन्न थाल्ने। अर्को जाली नआउन्जेलसम्म जहिले पनि पछाडिपट्टिबाट हामीले बुन्दाखेरि सुरुको भागमा उल्टै उल्टो बुन्ने र फेरि अर्को जाली आएपछि अर्को जालीसम्म सुल्टै सुल्टो, फेरि अर्को जालीदेखि फेरि अर्को जालीसम्म उल्टै उल्टो, यसरी एक जालीदेखि अर्को जालीसम्म एक भाग सुल्टो र एक भाग उल्टो गरेर बुनेर हामी उल्टोपट्टिबाट सिद्ध्याउने। यसरी फेरि अर्को जाली आयो, यहाँसम्म उल्टै उल्टो बुनेपछि अब फेरि धागो उता लगेर अब सुल्टो बुन्छौँ। यो चाहिँ हाम्रो अन्तिम भाग हो। अब जाली आउँदैन। यो अन्तिम सबै भाग हामी अब सुल्टै सुल्टो बुनेर सिध्याइदिन्छौँ। यसरी हामी अन्तिमसम्म बुनेर सक्यौँ। अब यो लाइन पनि फेरि एकचोटि देखाउँछु। पहिलो घर उतारिसकेपछि अब दोस्रो घर बुन्न थालौँ। 2 3 4 5 6 7 8 9 10 11 12 13 र यो 14 घर बुनिसकेपछि अब हामी यो 3 घरलाई एउटै घर बनाउँछौँ। यसरी दुईटा घर थुत्ने, अघिल्लो दुईटालाई र अनि पछिल्लो काँटामा राखेपछि फेरि पछाडिबाट नै अर्को घर पनि लिने, तीनैवटा घरलाई अनि यसरी लिइसकेपछि एउटै घर बनाएर बुनिदिने। यति गरेपछि फेरि एउटा जाली बनाउने, यहाँनिर फेरि 14वटा बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 र 14। यति गरेपछि फेरि हामी 3टा घरलाई एउटै घर बनाउँछौँ। यो दुईटा अघिल्लो घर र अनि यताबाट पछाडि राखेर 3टा घरलाई एउटै घर यसरी बनाउने अनि एक घर फेरि यसरी बढाउने अथवा जाली बनाउने, माथिबाट धागो राखेर फेरि 14 घर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा बुनिसकेपछि फेरि यो 3वटा घरलाई एउटै घर बनाउने। दुईटालाई थुतेर पछिल्लो काँटामा राख्ने, यसरी पल्टाएर अनि पछाडिबाट यसरी एउटै घर बनाइदिने अनि एउटा जाली बनाउने। यसरी नै प्रत्येकचोटि एक भागमा एउटा घर घट्दै जान्छ। हामीले सुरुमा 18 घरदेखि थालेको थियौँ भने 18 घरको लागि 15 घर सुल्टो बुनेर 3वटालाई एउटै घर बनाउने र एउटा जाली बनाउने गरेको थियौँ। अहिले यो दोस्रो लाइनमा सुल्टोपट्टिबाट फेरि 14 घर बुन्यौँ अनि 3टा घरलाई एउटै घर बनाएर अनि जाली बनायौँ। यसै गरिकन अब अर्को लाइनमा फेरि सुल्टोपट्टिबाट 13 घर बुन्छौँ र बाँकी अनि फेरि अर्कोचोटि 12 घर, फेरि 11 घर, फेरि 10 घर गरेर एक एक घर कम्ती गर्दै जान्छौँ। यो अगाडिको सुरु भागको र अनि 3टालाई एउटा बनाउने र अनि जाली बनाउने चाहिँ प्रत्येकचोटि गर्दै जान्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भइसकेपछि फेरि दुईवटा घरलाई यसरी लिएर पछिल्लो काँटामा राख्ने, पल्टाएर अनि एउटालाई पनि लिने, 3वटा घरलाई एकैचोटि यसरी
एउटै घर बनाइदिएपछि अनि यसरी माथिबाट धागो बेर्दिने। फेरि 14 घर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब फेरि 3टालाई एउटै घर बनाउने पालो आयो। 2 घरलाई यसरी लिएर पछिल्लो काँटामा राखेपछि अनि 3 घरलाई पछाडिबाट एउटै घर बनाइदिने। यति भइसकेपछि हामी फेरि एकचोटि यो दाहिने काँटामा यसरी धागो बेर्छौँ। अब अन्तिमको भाग आएको छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब 3 घरलाई फेरि एउटै घर यसरी पछाडिबाट 3 घर लिएर एउटै घर बनाइसकेपछि हामी एक घर यसरी जाली बनाउँछौँ र पछिल्लो एउटा घरलाई सिधा बुनिदिन्छौँ। अब पछाडिबाट फेरि पनि अघिल्लोचोटि जस्तै गरिकन यसरी एउटा घर थुतिसकेपछि यो जाली छ, यो जालीदेखि अब अर्को जालीसम्म हामी उल्टै उल्टो बुन्छौँ। यसरी यहाँ अर्को जाली आइपुग्यो। अब यहाँसम्म उल्टै उल्टो बुनेको थियौँ भने अब यो जालीदेखि फेरि धागो उता लगेर सुल्टै सुल्टो बुन्न थालौँ अर्को जाली नआएसम्म। यसरी नै एक जालीदेखि अर्को जालीसम्म हामी एक भाग सुल्टो बुन्छौँ भने अर्को भाग चाहिँ फेरि उल्टो बुन्छौँ। पछाडिपट्टिबाट जहिले पनि एक भाग उल्टो एक भाग सुल्टो बुनेर सिध्याउँछौँ। त्यसको लागि हामीले जालीलाई सिमाना बनाउँछौँ यसरी। अब फेरि अर्को जाली आयो, यहाँदेखि फेरि अब उल्टो बुन्ने। यसरी नै यो लाइन पनि सकाउँछु। यसरी एक एक घर घटाउँदै मैले अगाडिबाट 2 लाइन र पछाडिबाट 2 लाइन बुनिसकेँ। यो किसिमको बुट्टा देखिन आउँछ। पहिलो लाइनमा 15वटा घरलाई सुल्टो बुनेको थियौँ, त्यसपछि दोस्रो लाइनमा 14वटा घरलाई सुल्टो बुन्यौँ र अब यो तेस्रो लाइनमा 13वटा घरलाई सुल्टो बुन्ने। अनि त्यसपछि फेरि अर्को लाइनमा 12वटा घर 11वटा 10वटा गर्दै गर्दै त्यति बुनिसकेपछि प्रत्येक लाइनमै 3वटा घरलाई एक घर बनाउने र अनि धागो चढाएर यहाँनिर जाली बनाउने गर्छौँ। अनि पछाडिपट्टिबाट भने यो अघिल्लो जालीदेखि अर्को जाली नआउन्जेलसम्म सुरुको भाग उल्टो बुन्ने र त्यसपछि फेरि अर्को जालीदेखि अर्को जालीसम्म सुल्टै सुल्टो बुन्ने। फेरि त्यो जालीदेखि अर्को जालीसम्म उल्टै उल्टो बुन्ने। त्यसरी नै प्रत्येकचोटि सुरुमा उल्टै उल्टो सुल्टै सुल्टो उल्टै उल्टो सुल्टै सुल्टो गरेर अन्तिममा सुल्टै सुल्टो बुनिसकेपछि त्यो लाइन सकिन्छ। जहिले पनि उल्टोपट्टिबाट त्यही तरिकाले हामी अगाडि बढ्दै जान्छौँ र अगाडिपट्टिबाट एउटा सुल्टो र 3वटा घरलाई एउटै घर बनाइसकेपछि अनि फेरि जाली बनाउने ठाउँसम्म पुर्याएर म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले पनि त्यसरी नै गर्नुहोस् है त। यसरी अगाडिबाट प्रत्येक लाइन एउटा एउटा घर घटाउँदै गएर अहिले मेरो यो 6वटा ग्रुपमा जम्मा 3-3वटा मात्र बाँकी रहेको छ। यसमा हामीले सुरुमा बुनेको सिधा लाइनको यहाँनिर सबैभन्दा पहिले सुल्टै सुल्टो 15वटा बुनेको थियौँ, त्यसपछि 14, 13 गर्दै गर्दै एउटा बुनेर अनि 3वटालाई एउटै बनाइसकेपछि फेरि पछाडिपट्टिबाट उल्टो र सुल्टो गरेर सकिसकेको छु। अब चाहिँ यहाँनिर एउटा ग्रुपमा 3टा मात्रै छ। यो 3टालाई एउटै बनाउनु पर्ने छ यहाँ चाहिँ। अब यसको लागि पहिलो यसरी पहिलो घर थुतिसकेपछि अब यो 2टालाई चाहिँ एउटै बनाउने। यसरी पहिलो एउटा मात्रै घर थुतेर पछिल्लो काँटामा पहिले यस्तै गरेर राख्ने अनि यो 2वटा घरलाई
एकैसाथ पछाडिबाट यसरी एउटै घर बनाउने। त्यसपछि यो अघिल्लो हामीले थुतेको घरलाई अब यसरी माथिबाट क्रस गरेर राखिदिने। अनि फेरि हाम्रो तरिका उयो यसरी धागो लपेटेर जाली बनाउने। फेरि यो एउटा घर बुन्ने अनि यो दुईटा घरलाई दुईटा घरको एउटा घर पहिलो घरलाई थुतेर पछिल्लो काँटामा राखिसकेपछि यसरी पछाडिपट्टिबाट यसरी एउटै घर बनाउने र यो अघिल्लो बुनेको घरलाई माथिबाट यसरी क्रस गराएर राखिदिने। फेरि धागो घुमाउने, एक घर सिधा बुन्ने अनि यो घरलाई थुतेर यसरी नै हामी अन्तिमसम्म यो लाइनको पुग्छौँ। यसरी हामी यो लाइन पुरा गर्छौँ। अनि पछाडिबाट फेरि तरिका उही हो। यसरी यो ग्रुप उल्टो बुन्ने, एउटा भयो, यो अर्को दुई। अब यो जाली आइसक्यो, फेरि धागो उता लगेर अब सुल्टो यसरी फेरि अर्को जाली आयो। अब यसलाई यसरी सुल्टो बुनेर सिध्याइदिने। अब यतापट्टि यसलाई फेरि पहिले जस्तै गरिकन एउटा घर थुत्ने र अनि यो घरलाई बुनिदिने अनि पछिल्लो घरलाई यसरी फेरि क्रस गराएर राखिदिने। अब चाहिँ एउटा एउटा मात्रै बनाउँछौँ। अब धागो घुमाउँदैनौँ हामी। फेरि धागो घुमायो भने फेरि दुईवटा नै रहिहाल्छ। त्यही भएर धागो नघुमाइकन फेरि यो एउटा बुन्ने, यो अर्को पनि बुन्ने र अनि यसलाई माथिबाट चढाएर राखिदिने यसरी। फेरि अर्को पनि सिधा बुन्ने, दुईटा बुन्ने र यसरी क्रस गराइदिने। दुईटा बुनेर एउटा घरलाई माथिबाट क्रस गराएर राखिदिने यसरी। यसलाई पनि यसरी पछाडिबाट चाहिँ अब सबै घर उल्टो बुनिदिने। चार, पाँच, छ, यो सात। यसरी सातवटा घर भइसकेपछि अब हाम्रो टोपीको बुनाइ यहीँनिर सकिन्छ। योभन्दा माथि हामी लाँदैनौँ। टोपी यो तरिकाको देखिन्छ। यस्तो तरिकाको। अब यसलाई हामी सियोमा धागो छिराएर बिट मार्छौँ। यति गरिसकेपछि मैले यति जति धागो लिएर सियोमा छिराइसकेको छु। अब यहाँनिर यसरी यो घरमा सियो छिराउने र अनि यो घरलाई छोडिदिने। यसरी बिट मार्दैछु। यसरी अब काँटाको काम सकियो।
फेरि एकचोटि डबल गर्दैछु। अब यसको यो छेउ टिप्ने। अब यो छेउ टिप्नको लागि यो सिक्री छ नि, यसको बिचमा यो दुईटा धागो रहेको हुन्छ। अब यो दुईटा सिक्रीको बिचमा पनि यो हो, अनि फेरि यो दुईटा सिक्रीको बिचमा यसरी यसमा टिप्ने। यतापट्टि पनि त्यस्तै छ। यसरी यो दुईटाको बिचमा यसरी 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 टिप्ने। यो सुल्टैपट्टिबाट हुन्छ। यसरी यहाँनिर अनि अब फेरि यतापट्टिको यो एउटा सिक्री र यो अर्को सिक्रीको बिचमा यसरी यतापट्टि यो एउटा सिक्री र यो अर्को सिक्रीको बिचमा यसरी अन्तिममा आइपुगिसकेको छु। यो तरिकाको छेउटी पाइमा कहाँनिर जोडेको हो भनेर थाहा पत्तै हुँदैन। हेर्नुहोस् त सरासरी बुनेको छ। एक घर सुल्टो, एक घर उल्टो, सुल्टो उल्टो, सुल्टो उल्टो, सुल्टो उल्टो, सुल्टो उल्टो। हामीले यहाँनिरबाट जोडेर ल्याएका हौँ। यसरी टिप्दाखेरि कहीँ पनि जोडेको देखिँदैन, जोडे जस्तो यो तरिकाको देखिन्छ। यसलाई अलि धागो लुकाउने। यसरी छेउ लुकाइदिएपछि यहाँनिर हामी एउटा गाँठो बनाइदिँदा हुन्छ। तपाईहरुलाई यो डिजाइनको मेरो टोपी बुनाइ भिडियो कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अनि नबिर्सिकन एक सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्ने आशा गरेकी छु। फेरि पनि अर्को नयाँ बुनाइ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई। फेरि भेटौँला। सी यू नेक्स्ट टाइम।